हामी आफै पनि चिन्तित छौँ यसमा। हाम्रो दलगत कार्य जिम्मेवारी, संसदीय भूमिका र यो समितिको भूमिका, तिनवटा भूमिकालाई सन्तुलित ढङ्गबाट लिएर गएर आफ्नो जिम्मेवारी पुरा गर्ने कुरामा हामी चिन्तित छौँ। त्यही चिन्तामा रहेर नै हामीले यसलाई कसरी सकिन्छ भन्ने बारेमा सरसल्लाह पनि गरिराखेका छौँ। दलको पनि राय लिन्छौँ, नेताहरूको पनि राय लिन्छौँ, संसदको पनि सभामुखसँग पनि राय लिन्छौँ र हामी सकभर यसलाई निष्कर्षमा पुर्याउने र टुङ्गोमा पुग्ने नै छौँ। होइन, महाभियोग प्रस्ताव दर्ता गर्ने भन्ने कुरा त हल्ला गरेर नै हुँदैन, यो त सल्लाह गरेर हुने हो। दर्ता भइसकेपछि प्रमुख प्रतिपक्षी दल वा बहुमत हुने, बहुमत जुटाउनको लागि गरिने प्रयास दलहरूका बिचमा हुने नै छ। तर अहिले चाहिँ संसदभित्र पनि सिफारिस समिति बन्दा हामीले सर्वसम्मत बनायौँ र यो बैठक पनि सर्वसम्मत ढङ्गले अगाडि चलिराखेको छ। बहुमत अल्पमतले पास गरेका छैनौँ, यो हाम्रो चौथो बैठक हो। त्यसो भएको हुनाले आगामी आज व्यक्त रायका आधारमा पनि हामी सर्वसम्मत निष्कर्षमा र टुङ्गोमा पुग्छौँ। हामी टुङ्गोमा पुर्याउने समितिको भित्र धारणा छ, हामी पुर्याउँछौँ। त्यसका लागि सबै सदस्यहरूको सर्वसम्मत भूमिका हुन्छ भन्ने लाग्छ। त्यसभित्र रहेर काम गर्ने क्रममा चाहिँ अहिले हामी बयान लिँदैछौँ, अब कागजात बुझ्छौँ, कागजातको अध्ययन गर्छौँ, सचिवालयलाई अलिक बढी कामको भार पर्न जान्छ, त्यसमा हामी अलिक फराकिलो ढङ्गले समय बढाएर हामी छलफल पनि गर्छौँ र यसलाई टुङ्गोमा पुर्याउनका लागि, सर्वसम्मत बनाउनका लागि पनि हामी फराकिलो छलफल गरेर भूमिका निर्वाह गर्छौँ। आज सकिन्छ जस्तो लाग्दैन, किनभने प्रति प्रश्न सुरु भयो, एकोरो स्पष्टीकरण मात्रै दिने भनेको भए सायद सकिन्थ्यो होला, तर प्रत्येक प्रश्नमा अस्पष्ट हुनसाथ मान्य सदस्यहरूले स्पष्टीकरण सोध्न थाल्नुभएको हुनाले आज सकिन्छ जस्तो मलाई लाग्दैन। लिखित जवाफ उहाँले ल्याउनु भएको होला, अन्तिममा बुझाउन पनि सक्नुहुन्छ, अहिले भन्नुभएको छैन। मौखिक जवाफ दिइसकेपछि मैले लिखित पनि ल्याएको छु भनेर बुझाउनु भयो भने बुझ्ने कुरा हुन्छ, होइन भने हामी लिखित जवाफ पनि माग्न सक्छौँ। मनोविज्ञानमा उहाँ अत्यन्तै कम्फर्टेबल फिल गर्नुभएको छ, हामीले पनि प्रश्न अत्यन्तै कम्फर्टेबल तरिकाले सोधेका छौँ। कम्फर्टेबल भनेको चाहिँ प्रश्न सोद्धाखेरि एग्रेसिभ नहुने, होइन, हामीले पनि एग्रेसिभ तरिकाले सोधेका छैनौँ, उहाँले पनि त्यसको एग्रेसिभ जवाफ दिनुभएको छैन भने होइन, प्रश्न सुन्दा उहाँलाई पनि त्यस्तो आपत्तिजनक लागेका छैन र उहाँको जवाब सुन्दा हामीले आपत्ति व्यक्त गरेका छैनौँ। भनेको सोध्ने र स्पष्टीकरण दिनेका बिचमा त्यति तिक्तता छैन, हार्दिकताका साथ सबै कुराहरू, प्रश्न उत्तरहरू भइराखेका छन्। त्यसैले मैले वातावरण कम्फर्टेबल छ भने हो।